हेलो नमस्कार गाइज, आज पनि म सधैँ जस्तो तपाईँहरूको माझमा होमवर्कआउट भिडियो लिएर आएको छु। आज चाहिँ मेरो सोल्डरको वर्कआउट रहेको छ र ढिला नगरिकन अब म वर्कआउट सुरु गर्छु र अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोला र वर्कआउट सुरु गर्नुभन्दा पहिला म यो रोपले चाहिँ हल्का सोल्डरलाई वार्म अप गर्छु, हल्का सोल्डरलाई पम्प गर्छु, त्यस पछाडि म डम्बेलले चाहिँ वर्कआउट सुरु गर्छु। र मेरो सोल्डरको पहिलो वर्कआउट रहेको छ यो ओभर हेड डम्बल प्रेस, यो पनि म 4 सेट गर्छु। यो ओभर हेड डम्बल प्रेसले चाहिँ मैले लगभग सोल्डरको यो भागहरूलाई चाहिँ हिट हुने तरिकाले पर्फर्मेन्स गर्नेछु। र अब चाहिँ म सोल्डरको दोस्रो वर्कआउट सुरु गर्न गइरहेको छु र मेरो दोस्रो वर्कआउट रहेको छ फ्रन्ट ओभर हेड डम्बल प्रेस। जस्तै अघिको डम्बल प्रेसमा चाहिँ मैले साइडबाट यो नर्मल डम्बल प्रेस भएको थियो भने अब चाहिँ हल्का अगाडिको साइडमा लिएर माथि डम्बल लाँदै माथि लाँदाखेरि घुमाउँदै र तल ल्याउँदा पनि घुमाउँदै गरेर यो फ्रन्टको सोल्डरलाई टार्गेट गरेर चाहिँ फ्रन्ट ओभर हेड डम्बल प्रेस गर्नेछु। र मेरो सोल्डरको तेस्रो वर्कआउट रहेको छ डम्बल फ्रन्ट रेस, योवाला सोल्डरको यो भाग हल्का अगाडिको भाग र रियर लेलको भागसम्मलाई टार्गेट हुने गरी पर्फर्मेन्स गर्छु। र अब मेरो सोल्डरको चौथो वर्कआउट रहेको छ डम्बेल साइड रेज, योवाला वर्कआउट र यसले चाहिँ सोल्डरको मेन गरी यो भागलाई टार्गेट गर्छ र हल्का स्माइल पनि गर्छ तर मेन पोइन्ट चाहिँ सोल्डरको यो भागलाई टार्गेट गर्छ। र अब नेक्स्ट वर्कआउट रहेको छ यो भाग र यो भागलाई सँगै प्रेस हुने तरिकाले एउटा वर्कआउट पर्फर्मेन्स गर्छु। म डम्बेललाई चाहिँ यो लिएर हात र डम्बेललाई चाहिँ स्टेबल राखेर सोल्डरले चाहिँ वेटलाई उठाउने प्रयास गर्नेछु। सोल्डरले वेटलाई अप एन्ड डाउन यो तरिकाले पर्फर्मेन्स गर्नेछु। र अब मेरो सोल्डरको लास्ट वर्कआउट रियर डेलको गर्छु। एउटा रियर डेल भन्ने मसल हुन्छ हाम्रो यहाँनिर सानो एउटा, अब त्यसलाई हिट हुने तरिकाले चाहिँ
एउटा वर्कआउट गरे पछाडि मेरो सोल्डरको वर्कआउट चाहिँ कम्प्लिट भइन्छ र यो वर्कआउट चाहिँ खुट्टालाई हल्का खुम्चाएर ढाडलाई 45 डिग्री जति घुम अगाडि फ्रन्टतिर लक गरेर र हातको पोजिसन चाहिँ यो तलबाट चाहिँ यो पछाडि यो हुनेछ र यो गर्दा चाहिँ यो रियल लेनको भागलाई पछाडि प्रेस पर्नेछ र गाइज मेरो वर्कआउट यतिकैमा सकिन्छ मलाई लाग्छ तपाईँलाई भिडियो मन पऱ्यो होला तपाईँ पनि घरमा ट्राई गरेर हेर्नु यदि भिडियो मन पऱ्यो भने एक लाइक कमेन्ट र च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथसाथै बेल आइकन पनि दबाउन नबिर्सिनु होला भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद हस्त नमस्कार